नमस्कार, विपद संवादको तेस्रो श्रृङ्खलामा स्वागत छ। साझा संकल्प सुरक्षित भविष्य भन्ने विषयमा केन्द्रित रहेर हामी यहाँहरूसँग छलफल चलाइरहेका छौँ। आज हामी नेपालको संघीय संरचनासँग प्रत्यक्ष जोडिएको अत्यन्तै महत्त्वपूर्ण विषय संघीयता सुदृढीकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सञ्चार र समन्वय भन्ने विषयमा रहेर छलफल गर्नेछौँ। नेपाल भूकम्प, बाढी, पहिरो, डडेलो, चट्याङ, हिम पहिरो जस्ता बहुआयामिक विपदको उच्च जोखिममा रहेको मुलुक हो। हरेक वर्ष प्राकृतिक विपदले जनधनको ठूलो क्षति गरिरहेको छ। तर प्रश्न उठ्छ, विपद आफैमा ठूलो समस्या हो कि हाम्रो तयारी, समन्वय र प्रतिकार्य प्रणाली कमजोर हुनु अझै ठूलो समस्या हो? संघीयतापछि देशमा 3 तहको सरकार छ, संघीय, प्रादेशिक र स्थानीय। संविधानले अधिकार बाँडफाँड गरेको छ, जिम्मेवारी पनि तोकेको छ। तर जब वास्तविक सङ्कट आउँछ त्यतिबेला अझै आदेश पर्खिने अवस्था किन देखिन्छ? किन राहतमा ढिलाइ हुन्छ? किन सूचना एकै ठाउँबाट अर्को ठाउँमा पुग्न समय लाग्छ? किन स्थानीय सरकार जिम्मेवारी बोकेर पनि स्रोतविहीन देखिन्छ? किन प्रदेश सरकारको भूमिका अझै स्पष्ट रूपमा महसुस हुन सकेको छैन? आजको बहसमा हामी यस्तै प्रश्नको जवाफ खोज्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ युवराज दुलाल, नेकपाका प्रतिनिधि सभा सदस्य, स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ शान्ति महत, उपसचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, स्वागत छ। र हामीसँग हुनुहुन्छ मोहन घिमिरे, उपसचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। नमस्कार। नमस्कार। तिनैजनालाई मैले स्वागत गरेँ कार्यक्रममा। र आज हामी कुराकानी गरिरहेका छौँ, संघीयता हामीले प्र्याक्टिस गरिरहेका छौँ। हामीसँग 3 तहको सरकार छ, होइन? विपदमा चाहिँ सञ्चारको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सञ्चार र सूचना समन्वय भएकै कारणले गर्दा ठुला विपदहरू न्यूनीकरण गरेको उदाहरण पनि हामीसँगै छ र विपदले म्यासिभ रूपमा अगाडि बढेको उदाहरण पनि हामीसँग छ। म पहिला मोहन सरबाट जान्न चाहन्छु। हामीले यो 3 तहको सरकार बनाएका छौँ, कामहरू सजिलो होस्, होइन, डुप्लिकेसन नहोस् र यस्तै विपदमा जोखिमहरूलाई कम गर्न सकियोस् भनेर। अहिले यो सञ्चारको जसरी रफ्तार बढेको छ, सूचना प्रविधि पनि बढेको छ, हातमा मोबाइल छ, विपदको समयमा चाहिँ सञ्चारको समन्वय कस्तो देख्नु भएको छ तपाईँले? हामीले कस्तो खालको मेकानिजम बनाएका छौँ? तपाईँ त्यसबाट सेटिस्फाई हुनुहुन्छ? विपद समन्वयको विषय, विपद व्यवस्थापनको विषय स्थानीय तह अर्थात् स्थानीय सरकारको संविधान त पनि एकल अधिकारको विषय हो। तपाईँले पछि प्रश्न गरिहाल्नुहुन्छ, एकल अधिकारको विषय भन्दै गर्दा स्रोत र साधनमा एकल अधिकारको पहुँच छ त? यो छैन। प्रारम्भमै स्वीकार गरेँ मैले। स्थानीय तहले 753वटा स्थानीय तहमै विपद समन्वयको प्रभावकारी काम गर्ने निकाय भनेको ELEOC हो। अहिले मैले संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको विपद र व्यवस्थापन शाखाको नेतृत्व गर्दै गर्दा धेरै मेहनत गऱ्यौँ। हामीले 200 भन्दा बढी ELEOC को सङ्ख्या पुगेको छैन। सूचना भएको छैन त? सूचना भएको छ। सुरक्षा निकाय मार्फत आफ्ना निकायमा NDRRA गृह मन्त्रालयमा सूचना चाँडै हुन्छ। अझ हामीले सूचनाको प्रारम्भिक छाडन त चाहँदै चाहिँ इरामेरा गर्छौँ, होइन? इरामेरा तुरुन्तै हुन्छ। तर स्थानीय तहको विपद पोर्टलमा एक्सेस छैन। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अर्थात् मेरो शाखाले विपद प्राधिकरणसँग पटक अनुरोध गरिरहेको छ, विपद पोर्टलमा अब स्थानीय तहको एक्सेस बनाउनु पर्यो, अनि मात्रै सूचना हुन्छ। आज नि मात्रै हामीले विपद पोर्टल हेऱ्यौँ भने तातो आएको विषय, आजको मनसुनको विषय तत्कालै रियल टाइममै त्यहाँ सूचना भएको छ। तर दूरदराजमा भएका स्थानीय सरकारहरूको त्यो विपदको सूचना त्यहाँ समावेश गर्न सकेको छैन। हामी क्रमिक रूपमा यसलाई सुधारको पक्षमा छौँ। शान्तिजीलाई मेरो प्रश्न, हामीले कस्तो खालको संरचना बनाएका छौँ त? हामी संघीयताको प्र्याक्टिस गरिरहेका छौँ, होइन? तर फेरि स्थानीय तहबाटै सूचना लिन नसकिने, होइन? यहाँ अहिले हामी कि कार्यान्वयनको तहलाई कमजोर बनाइरहेका छौँ अथवा हामी नीतिगत रूपमै, कानुनी रूपमै अझै परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ यो सञ्चारको समन्वयको सवालमा? तपाईँको पहिलो बुझाइ के छ? हामीले 2074 सालमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी ऐन लिएर आएका छौँ। त्यसै गरी नियमावली 2076 छ र हाम्रो प्राधिकरण चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, हामी छोटकरीमा चाहिँ NDRRA भन्छौँ। यसको स्थापना पनि 2076 सालमा भयो। र यो सँगसँगै हामीले चाहिँ नि 3 तहमा चाहिँ नि विपद व्यवस्थापन समितिहरू छ।
सङ्घमा, प्रदेशमा र स्थानीय तहमा। त्यसै गरी आपतकालीन कार्य सञ्चालन केन्द्रहरू पनि केन्द्रमा एनइओसी भन्छौँ हामी, केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र, त्यसै गरी प्रदेशमा पनि छ। डिओसी भनेको डिस्ट्रिक्ट लेभलमा जिल्ला प्रशासन कार्यालयमा पनि छ र एलइओसी चाहिँ स्थानीय तहमा पनि छ। यसरी चाहिँ यो संरचनाको व्यवस्था गरेको छ र त्यही अनुसारै संस्थागत रूपमा पनि व्यवस्था भएको छ। अब संरचनामा स्रोत साधनहरू, कर्मचारीहरू, एक्सपर्टिजहरू कस्तो छ? अब कानुनी व्यवस्थाको कुरा गरेँ मैले होइन, त्यो गर्दै गर्दा संस्थागत व्यवस्था यसरी भए। यो भइसकेपछि हामीले स्रोतको व्यवस्थापन गर्दै गर्दा अब हाम्रो एनडीआरआरएमा यो हाम्रो विपद व्यवस्थापन प्राधिकरण चाहिँ मुख्य गरी स्रोत निकायको रूपमा पनि, केन्द्रीय स्रोत निकायमा पनि काम गर्छ भने केन्द्रीय समन्वय निकायकोमा पनि हामीले प्राधिकरणले काम गरिरहेको छ। स्रोतको कुरा गर्दै गर्दाखेरि अब कतिपय केसहरूमा चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहको पनि लागत साझेदारी छ भने धेरै जस्तो इन्सिडेन्टहरूमा चाहिँ केन्द्रले नै बढी सपोर्ट गर्ने हाम्रो प्रावधान छ नीतिगत रूपमा, कानुनी रूपमा पनि। र त्यही अनुसार हामीले प्रदेश र स्थानीय तहलाई पनि आवश्यक मात्रामा स्रोत पनि परिचालन गरिरहेका छौँ। यदि कम भयो भने उहाँहरूले तुरुन्तै हामीलाई पत्राचार गर्नुहुन्छ र हामीले फेरि रिइम्बर्स त्यहाँ कोषमा चाहिँ फेरि परिपूर्ति गर्ने गरेका छौँ। युवराजजीलाई मेरो प्रश्न, जस्तो 3 तहको सरकार भएपछि चाहिँ काम गर्न सजिलो होस् भन्ने अवधारणा हो नि त होइन? अनि विपदमा चाहिँ पहिलो 24 घण्टा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो 24 घण्टामा हामीले कसरी रियाक्ट गऱ्यौँ होइन, समन्वय कसरी गऱ्यौँ, सञ्चारहरू कसरी फ्लो गऱ्यौँ भन्ने अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँको अनुभव के छ यसमा? के छ भने हाम्रो मौजुदा कानुनी व्यवस्था, अधिकारहरूको बाँडफाँड र जे संरचनाहरू विकास भएको छ देशमा, त्यो संरचनाहरूमा पर्याप्त स्रोत साधन नहुने, दक्ष जनशक्ति नहुने र अहिलेको यो डिजिटल युगमा पनि डिजिटल माध्यमहरूलाई हामीले सही ढङ्गले सञ्चालन गर्न नसक्ने, डिजिटल लिट्रेसीको पनि अब स्थानीय तहको सरकारहरूमा, प्रदेशहरूमा पर्याप्त जनशक्ति र जनस्तरमा पनि डिजिटल लिट्रेसी नहुँदाखेरि सञ्चारमा पनि अलिकति समस्या छ। सञ्चारको कतिपय अवस्थामा अथेन्टिकेसनको कुरा पनि हुन्छ, कुन सञ्चारलाई चाहिँ अब आधार मानेर मिसइन्फर्मेसनहरूको पनि कुरा हुन्छ। त्यस्तो भएको पनि छ, कतिपय बेला मिसइन्फर्मेसन भएको छ। कहिलेकाहीँ तपाईँको जनस्तरबाट आएका सही इन्फर्मेसनहरूलाई पनि राज्यका निकायहरूले गम्भीरतापूर्वक नलिएका घटनाहरू पनि छन्। मेलम्ची बाढी जाँदाखेरिको घटनामा एउटा पीडित भनौँ जनताको हिसाबले ठाउँको व्यक्ति पनि हो। त्यसकारणले अहिलेको विपद पोर्टल भनेर एनडीआरआरएमएले एउटा विपद पोर्टल सञ्चालन गरेको छ, अघि साथीहरूले पनि राख्नुभयो। तर त्यसमा एक्सेस कसको त? अहिलेको आवश्यकता भनेको खासमा भन्ने हो भने हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा कतिपय ठाउँहरूमा स्थानीय तहको प्रशासनको पनि ध्यान नपुग्ने ठाउँमा, आँखा नपुग्ने ठाउँमा पनि विपदका घटनाहरू भइराखेका हुन्छन्। त्यहाँको सूचना आधिकारिक रूपमा कसरी प्रविष्ट गर्ने त हाम्रो सिस्टममा र राज्यका निकायहरूले ऱ्यापिड रेस्पोन्स कसरी गर्ने भन्नको लागि त सबभन्दा पहिला सञ्चारकै भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दा अहिले डिजिटल पोर्टललाई जनस्तरसम्मको एक्सेस बनाउनु पर्ने आवश्यकता छ, डिजिटल लिट्रेसीको विकास गर्नुपर्ने आवश्यकता छ, सूचनाहरूको यथार्थ के हो भनेर मूल्याङ्कन गर्नुपर्ने र तुरुन्तै रेस्पोन्स गर्नुपर्ने आवश्यकता छ। तर त्यो लेभलको प्र्याक्टिसमा चाहिँ हामी जान सकेका छैनौँ। र हाम्रो संविधानले स्पष्ट के गरेको छ भने विपदलाई 3 तहको साझा अधिकारको सूचीमा पनि राखेको छ, स्थानीय तहको एकल अधिकारको सूचीमा पनि राखेको छ। खास गरी केन्द्रले स्रोत साधन, लजिस्टिक नीति, मापदण्डहरूको विकास गर्ने र एकदमै शीघ्र गतिमा चाहिँ स्थानीय तहलाई सपोर्ट गर्नुपर्ने हुन्छ। किन भन्दा व्यवस्थापनको कार्यान्वयनको भूमिका चाहिँ स्थानीय तहको सरकारबाट गर्नुपर्ने हुन्छ। त्यसकारणले यहाँ सूचनाको स्रोतको हिसाबले स्थानीय तहबाट आउनुपर्ने, तर त्यसलाई रेस्पोन्स गर्ने हिसाबले केन्द्रबाट हुनुपर्ने खालको हाम्रो व्यवस्था छ। त्यसले गर्दा प्र्याक्टिसमा केही जटिलता छ। मोहनजीलाई मेरो प्रश्न नै, जस्तो स्थानीय तहहरूलाई जिम्मेवारी त धेरै दिइएको छ, अब फेरि त्यही स्रोत क्षमताहरूकै प्रश्न पनि आइरहेको छ। स्रोत र क्षमता सीमित र यसलाई सन्तुलित बनाउनका लागि तपाईँहरूको तर्फबाट भूमिका अलिकति कमजोर भएको हो कि तपाईँ त्यो स्वीकार्नुहुन्छ कि अथवा यतै समस्या छ होइन? यसको रिफ्लेक्सन त उता पर्ने नै भयो। उहाँले भन्नुभयो नि त कार्यान्वयनको तहमा लजिस्टिक समस्याहरू छ भनेर, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? हामीले विपद समन्वयमा भने जति जनअपेक्षा अनुसार काम गर्न सकेका छैनौँ, त्यसको साझा दोष सबैले बोक्नुपर्छ। तर यसो भन्दै गर्दा काम नभएको होइन। स्थानीय सरकारहरूले गरेका विपद समन्वयमा असल अभ्यासहरू पनि असङ्ख्य मैले 150 भन्न सक्छु। यसर्थ के भनौँ भने संविधान त स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 11 पनि अध्ययन गर्ने हो भनेदेखि स्थानीय सरकारले वैदेशिक सहायता लिने बाहेकको विपद समन्वय र व्यवस्थापन सबै काम गर्न सक्छ। के यसो भन्दै गर्दाखेरि मैले सङ्घीय सरकारको कर्मचारी भएको नाताले धर पाउँछु त?
दर पाउँदिन। तपाईँले भने चाहिँ त्यसको लागि फेरि स्थानीय तहकै क्यापासिटी एन्हान्समेन्ट पनि हुनु पर्यो नि त। मलाई के सहयोग चाहिन्छ भनेर मैले पनि थाहा पाउनु पर्यो। त्यही जानेछु म। स्थानीय तहको क्षमता, दक्षता, बजेटिङ प्रणाली हेर्ने हो भनेदेखि यदि हामी नै अहिले हामी 4 जना छौँ यहाँ, हामी 4 जना मात्रै नै कुनै स्थानीय तहको मेयर या अध्यक्ष निर्वाचित भएदेखि हाम्रो प्रायोरिटी विपद समन्वय व्यवस्थापन हुँदैन के। जनताको घर आँगनसम्म कुलो, पैनी, बाँध, कुलेसो, बिजुलीको पोल पुर्याउने विषय चाहिँ प्रारम्भिक आवश्यकता हुन्छ। विपदलाई हामीले मूल प्रभावीकरण गर्नै सकेका छैनौँ कि। हामीले साबिकमा लिजा या फेरे भन्छौँ, अहिले हामीले एलजी पास भन्ने एउटा स्थानीय तहको मापन सूचक निर्माण गरेका छौँ। त्यसमा 9 अङ्क विपदमा काम गर्नै पर्ने बाध्यकारी बनायौँ। त्यो 9 अङ्क प्राप्त गरे बापत उहाँले प्राप्त गर्ने समपूरक अनुदानहरूलाई बढोत्तरी गर्ने गरी छलफल भइरहेको छ। हामी विपदलाई लोकलाइजेसन गर्छौँ। विकास साझेदारहरूले गरेका असल अभ्यासहरू, एनडिआरएफले गरेका असल अभ्यासहरूलाई स्थानीय तहमा कसरी लान सकिन्छ भन्ने विषयमा अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको ध्यान गएको छ। हामीले हाम्रै मन्त्रालय मार्फत पनि ती विषयको क्षमता विस्तारका विषयहरू अब जोइन्ट सिमुलेसनका कार्यक्रमहरू हामी गरिरहेका छौँ होइन। विपदको बुझाइ नै साझा छैन हाम्रो। स्थानीय सरकारलाई हामी निर्देशन गर्न सक्दैनौँ। तर के अनुरोध गरेका छौँ भने अघिल्लो विपदका 4 पिलर हुन्छन्। 4 पिलरमा मिटिगेसन र प्रिपेयर्डनेसको सेक्टरमा 70% खर्च गर्नुहोस्, रेस्पोन्स र रिकन्स्ट्रक्सनमा 30% गर्नुहोस् है भनिएको छ। तर यसो भन्दै गर्दा अघि मैले भने चाहिँ त्यो गाउँपालिकाको या वडाको राजनीतिक नेतृत्वले जनताको घर आउनसम्म सानो विकासको पूर्वाधार लैजाने विषयलाई विपदमा ढाल्न तत्कालै सक्दैन। तर ती विकास निर्माणहरूलाई विकासको विपदको मूल प्रभावीकरण गर्नु परेको छ, सेन्सिटाइज गर्नु परेको छ। अहिले भएका नीति निर्माण कानुनहरूमा समस्या छैन। स्थानीय तहको क्षमता, स्थानीय तहको दक्षता, स्थानीय तहमा सेन्सिटाइज गर्ने विषयमा यो स्थानीय तहलाई मात्रै धर दिएर हुँदैन। प्रादेशिक संरचनाले पनि त्यो कोअर्डिनेसन हबको रूपमा काम गर्नु पर्यो। सङ्घीय संरचनाले पनि त्यहाँ चाहिँ यहाँ केन्द्रमा रहेका बजेटरी प्रणालीहरू डाइरेक्ट टिगरिङ कसरी हुन्छ त स्थानीय तहमा। क्षमताको कुरा छ के समाजी। क्षमता, मेरो क्षमता, राज्यको क्षमता, स्थानीयको क्षमता, कति क्षमता छ त्यो क्षमताले त्यही रिफ्लेक्सन गर्दो रहेछ। त्यो क्षमता फेरि एकै रातमा बढ्ने पनि होइन, यो कन्टिन्युअस प्रोसेस हो नि त होइन। क्षमता अभिवृद्धि त निरन्तरको प्रयासबाट मजबुत बनाउन सकिएला। शान्तिजीलाई मेरो प्रश्न, मलाई लाग्छ विपदमा मात्रै होइन सबै विषयमा हामी चाहिँ अलिकति प्रतिक्रिया केन्द्रित मात्रै नीति छ। हाम्रो हल्ला पनि त्यसरी नै हुन्छ। तर पूर्व तयारी केन्द्रित सूचना पनि चाहियो नि त। त्यतातर्फ चाहिँ हामी कस्तो छौँ? अहिले हामीले भन्दै गर्दा पहिला चाहिँ अलिकति रेस्पोन्समा बढी र प्रिपेयर्डनेसमा अलिक कम थियो। अहिले हामीले जुन अहिले कामहरू गरिरहेका छौँ, नीति योजना कार्यक्रमहरू गरिरहेका छौँ, त्यो चाहिँ नि पूर्व तयारीमा पनि धेरै कामहरू भएका छन्। जस्तै मैले यहाँलाई थोरै राख्न चाहन्छु, सूचना तथा समन्वयकै कुरा गर्दाखेरि पनि हामीले पूर्व तयारी भनिसकेपछि जस्तो मनसुनकै केसमा पनि हामीले वार्षिक रूपमा पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना बनाउँछौँ, जुन अहिले हामीले लगभग अब जेठबाट सुरु हुन्छ। डिएचएमले भनेपछि होइन, उहाँले फोरकास्ट गरेपछि ठ्याक्कै डेट थाहा हुन्छ। तर हामीले प्राधिकरणले अहिले नै लगभग फाइनल चरणमा छलफलको चरणमा छ। त्यो यो महिनाकै लास्टमा भइसक्छ। त्यो भनेको चाहिँ हामीले आगामी मनसुनमा के कस्तो हुन्छ भन्ने पूर्व तयारीको लागि हामीले त्यो गरेका छौँ। त्यो सँगसँगै अर्को साइरन जडानहरू जस्तो हाम्रो नदी किनारहरूमा बढी र पहिरोको केसहरूमा भन्नुपर्दाखेरि चाहिँ नि डिएचएमले पनि त्यो गरेको छ, हामीले पनि गरेका छौँ होइन। र अर्को हामीले पूर्व तयारीको विषयमा काम गर्दै गर्दा रेजिलियन्ट इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ भनेर बिल्डिङ कोडहरू सबैले पालना गर्नुपर्ने विषयलाई पनि हामीले एकदमै बढी प्राथमिकताका साथ राखेका छौँ भने हामीले विभिन्न निर्देशिकाहरू बनाएर तालिमहरू दिएर स्थानीय तहसम्म पनि कसरी चाहिँ पूर्वाधारहरू संरचना निर्माण गर्दाखेरि चाहिँ रेजिलियन्ट बनाउने वा भनौँ भूकम्प प्रतिरोधी, विपद प्रतिरोधी कसरी बनाउने भन्ने विषयमा पनि धेरै कामहरू भएको छ भने त्यसको प्लसमा हामीले सूचना समन्वयको पाटोमा हामीले वर्षैभरि विपद सम्बन्धी पर्टिकुलर इन्सिडेन्टहरू आउने सिजनमा बढी बजाउने प्रचार प्रसार गरे पनि वर्षभरि नै हामीले प्राधिकरणले के गर्छौँ भन्दा जस्तो बाढीको केसमा के गर्ने, बाढी आउँदा के गर्ने, भूकम्प आउँदा के गर्ने भनेर श्रव्य दृश्य सामग्रीहरू उत्पादन गरेका हुन्छौँ। अब निजी क्षेत्र र गैर सरकारी संस्थाबाट पनि उत्पादन भएका र हामी आफैले पनि उत्पादन गरेका सामग्रीहरू निरन्तर रूपमा आम सञ्चार माध्यमबाट र सोसियल मिडियाहरूबाट पनि सधैँ हामीले गरि नै रहेका छौँ। त्यो पनि एउटा अलिकति पूर्व तयारीकै लागि नै हो। जस्तो युवराजीलाई मेरो प्रश्न, हरेक विपदमा चाहिँ डुप्लिकेसन ठुलो समस्या हुन आउँछ के, कतै स्रोत छ, कतै केही पनि छैन होइन।
त्यो खालको हाम्रो नीतिगत अस्पष्टता छ कि एउटा जनप्रतिनिधिका रूपमा तपाईँले अहिले देख्नु भएको मुख्य समस्या कहाँनिर छ? अब नीतिगत डुप्लिकेसन पनि खासै छैन। नीतिगतै हिसाबले त मैले अघि पनि राखेँ, तीन तहको सरकारको अधिकार जिम्मेवारी सबै लगभग बाँडफाँड नै छ, कानुनमा पनि छ। तर कस्तो हुन्छ भने यो प्र्याक्टिसमा जाँदाखेरि मैले भने अघि पनि तीन तहको सरकारको केन्द्रले स्रोत साधनको व्यवस्थापन, टेक्निकल एसिस्ट, अब नीति मापदण्डहरू बनाउने, अवेरनेसका कार्यक्रम, प्रतिकार्यका कार्यक्रमहरू गर्ने यो कुरा गरि नै राखेको छ। प्रदेश सरकारले पनि तयारीका कामहरू गरिराखेको छ, स्थानीय सरकारको पनि तयारीका कामहरू गरिराखेको छ। तयारीको हकमा भएका डुप्लिकेसनहरू डुप्लिकेसनै हुँदैन, सबैले अवेरनेसको कार्यक्रमहरू प्रतिरक्षाको जति जाने पनि भयो होइन। अब रेस्क्युमा जाँदाखेरि चाहिँ डुप्लिकेसन चाहिँ पर्याप्त हुने स्थिति देखिन्छ उद्धारमा जाँदाखेरि, किन भन्दाखेरि त्यहाँ कसैले कसैलाई कुर्ने, चेन अफ कमान्डमा जाने, पर्ख तिम्रो पालो आएको छैन भन्ने स्थिति त्यहाँ हुँदो रहेनछ। जसले पहिला पुग्न सक्छ अलिकति गएर रेस्क्यु गर्ने कुराहरू चाहिँ प्रायः हामीले डुप्लिकेसन देखेका छौँ। र रेस्क्युसँगै अर्को डुप्लिकेसन देखिएको भनेको पुनर्स्थापनामा हो। पुनर्स्थापनामा पनि डुप्लिकेसन देखिएको छ विगतमा, र त्यसलाई केन्द्रीय सरकारले एकद्वार नीति मार्फत जाने जति पनि राहतहरू हामी वितरण गर्छौँ सिडिओ कार्यालय, आर्थिक सहायताको सवालमा जिल्ला प्रशासन कार्यालय मार्फत र अन्य सवालमा स्थानीय तहको सरकार मार्फत गर्ने एउटा प्र्याक्टिस पनि विगतमा हामीले गऱ्यौँ। त्यसकारणले पुनर्स्थापना जाँदाखेरि डुप्लिकेसन अहिले करिब छैन। रेस्क्युमा जाँदाखेरि अलिकति स्वस्थ प्रतिस्पर्धा को छिटो पुग्ने भन्ने हिसाबले पनि सरकारहरूले काम गरि नै राखेको छ। र प्रतिकार्यमा जाँदाखेरि अथवा विपद पूर्व तयारीमा जाँदाखेरिको कुरालाई चाहिँ डुप्लिकेसन भन्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारणले अहिले त्यति ठुलो यो डुप्लिकेसनको ठुलो समस्या छ भन्ने मलाई लाग्दैन। बरु हाम्रो तयारीमा अपर्याप्तता चाहिँ अहिले पनि छ, लजिस्टिकमा अपर्याप्तता अहिले पनि छ, अनि टेक्निकल एसिस्टमा अथवा टेक्निकल म्यान पावरमा अहिले पनि अपर्याप्तता छ। अब यसमा दुनियाँ हुन्छ, अब सामूहिक रूपमा तिनै तहका सरकारहरूले विपदको चाहिँ पूर्व तयारी, विपदको व्यवस्थापन, उद्धार, राहत र पुनर्निर्माणमा अथवा पुनर्स्थापनासम्ममा साझा कसरी गर्ने भन्ने अभ्यास गर्न चाहिँ जरुरी छ। किन तिनै तहको सरकारसँग इक्विपमेन्ट र स्रोत साधन छैन नि, कतिपय ठाउँमा सुरक्षा निकायको सहायता चाहिन्छ। यो सूचना सञ्चारको कुरा गर्दा नि यो आधुनिक प्रविधि मात्रै प्रयोग गरेर पनि भएको छैन कि हामीले इन्डिजिनियस नलेज प्रयोग गरेनौँ भने नि मोबाइल खल्तिया बोकेको हुन्छ दिदीको होइन, दाजुको हलो जोत्दै हुनुहुन्छ या गोड्दै हुनुहुन्छ, त्यो मोबाइललाई घन्टियाको एसएमएस हेर्नुहुन्न उहाँले कि हेरे पनि त्यसको ग्राभिटी बुझ्नुहुन्न कि, अनि ढ्याङ्ग्रै ठोक्नुपर्ने अवस्था होइन। त्यो पहिले हामी त्यो गर्थ्यौँ नि कटुवा गलामा पर्था लाउने परेर हल्ला गर्दै हिँड्नुपर्ने अवस्था छ। शान्तिजी, मेरो अर्को प्रश्न, मैले के सूचना लिन्छु, मलाई कुन सजिलो हुन्छ, तपाईँलाई कुन माध्यम सजिलो हुन्छ भन्ने त फरक छ नि त होइन? ठाउँ हेरेर, परिवेश हेरेर, भूगोल हेरेर, चेतना हेरेर त्यसरी हामीले काम गरेका छौँ कि अब एउटा जेनरलाइज सोलो डोलो प्रक्रिया छ? अहिले विपद व्यवस्थापनको रेस्पोन्स फेजमा चाहिँ हामीले सूचना र समन्वयको पाटोमा चाहिँ सुधार गरिएका छौँ। जस्तो हामीले अहिले जति पनि डिजिटल प्लेटफर्महरू हामीले युज गर्छौँ त्यो चाहिँ नि डाइरेक्ट हामीले स्थानीय, प्रदेश होइन र अन्य विभिन्न नन गभर्मेन्ट एक्टर्सहरूले पनि हेर्न सक्ने, युज गर्न सक्ने गरी पनि छ। कतिपय एक्सेप्सन केस बाहेक होइन, जस्तो विपद पोर्टलकै कुरा गर्दाखेरि हामीले त्यो पोर्टलमा चाहिँ सबै विषयहरू हामीले रियल टाइम डेटा पनि हेर्न पाउँछौँ। हामीले विभिन्न निकायहरू, सम्बन्धित निकाय जस्तो डिएचएमबाट चाहिँ अब डिपार्टमेन्ट अफ जियोलोजी एन्ड माइन्सहरूबाट, त्यसपछि स्वास्थ्य होइन, मिनिस्ट्री अफ हेल्थ, यी विभिन्न निकायहरू जुन चाहिँ विपदमा बढी सक्रिय हुने निकायहरू छन्, उहाँहरू र हाम्रो एनडिआरआरको इन्टरलिङ्क छ। हाम्रो पोर्टलमा चाहिँ उहाँहरूका डेटाहरू चाहिँ डाइरेक्ट हामीले रियल टाइम हेर्न पाउँछौँ र त्यो रियल टाइम डेटाहरू चाहिँ हामीले विभिन्न अन्य निकायहरूलाई चाहिँ फ्लो पनि गरिरहेका छौँ। एउटा विषय भने अर्को हामीले हेर्न चाह्यौँ भने पनि अहिले रिसेन्टली कुन ठाउँमा के भइरहेछ, अहिले यो टाइममा पनि कहाँ वन डडेलो भएको छ कि वा कतै वर्षा भएको छ, कहाँ के भइरहेको छ भनेर त्यो हेर्न सक्छौँ भने। अर्को कुरा चाहिँ नि अहिले हामीले बनाउँदै गर्दा यो डिजेबल फ्रेन्डली पनि त्यो पोर्टललाई पनि बनाउँदैछौँ। अर्को कुरा चाहिँ यहाँले भने जस्तै हामीले युज गरिरहेका अब मिन्स अफ कम्युनिकेसनहरू चाहिँ कतिको चाहिँ इफेक्टिभ छ भन्ने विषयमा पनि हामीले फिडब्याकहरू लिइरहेका छौँ। हामीले जस्तो फेसबुक मार्फत होइन, भाइबर मार्फत, टिकटक मार्फत पनि हामीले हालेका छौँ भने विभिन्न अब स्थानीय रेडियोहरू मार्फत पनि विभिन्न स्थानीय भाषामा समेत हामीले गरेका छौँ र उहाँहरूको डिमान्ड के छ भन्ने विषय पनि हामीले लिएर त्यही अनुसार चाहिँ नि श्रव्य सामग्री बनाउने र त्यही अनुसार प्रचार प्रसार गर्ने पनि गरिएका छौँ। युवराजीलाई मेरो प्रश्न, अब हामी
अझै बलियो बनाउनका लागि सञ्चार प्रणालीलाई हामीले सुधार गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ तपाईँ? अब यसमा भयङ्कर ठुलो कुरा चाहिँ हामीले छलफलमै आएको छैनौँ। अहिले विपदमा हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो भौगोलिक अवस्था हो है। यो भौगोलिक अवस्थाका कारणले गर्दाखेरि धेरै अनपेक्षित क्षतिहरू हामीले बिहोर्नु परेका छौँ। चाहे मेलम्ची बाढी त नेपालमा कसैले पनि परिकल्पना हामीले गरेकै थिएनौँ। 2078 साल असार 1 गते आएको मेलम्ची बाढी, किन भन्दा झोलङ्गे पुलको लेभलभन्दा माथिबाट बाढी फ्लड आउँछ र त्यसलाई बगाएर लान्छ भन्ने कुरा कसैले पनि कल्पना गरेका थिएन। त्यस कारणले हाम्रो भौगोलिक अवस्थाले के सञ्चारमा के चुनौती सृजना गरेको छ भने जब विपद आइलाग्छ, विपद पहिला केही पनि हुँदैन, जब विपदको घटना घट्छ त्यसपछि त्यो सबभन्दा पहिला हाम्रो कम्युनिकेसन नेटवर्कै बन्द हुन्छ। हाम्रा टेलिफोन टावरहरू चल्दैनन्, इलेक्ट्रिसिटी हाम्रो डेडिकेटेड लाइनहरू हुँदैन, के अरे भिर पहरामा पहाडमा पोलहरू हुन्छ, पहिरो गएपछि त्यो ढल्छ र इलेक्ट्रिसिटी चाहिँ प्रवाह बन्द हुन्छ। त्यसपछि हाम्रा टेलिफोनका टावरहरू बन्द हुन्छन्, पानी पर्छ 2-4 दिनसम्म घाम लाग्दैन, त्यसपछि त्यसमा चाहिँ हाम्रो सोलर सिस्टमले पनि काम गर्दैन र विकट पहाडी ठाउँहरू, भूगोलहरू, उच्च पहाडी भूगोलहरू, बाढी पहिरोको उच्च जोखिम भएका ठाउँहरू, खोजहरू, घना जङ्गलका एरियाहरूमा हाम्रो कम्युनिकेसन प्रणाली जे छ अहिले सरकारको एक्जिस्टिङ सिस्टम त्यसले काम गर्दैन विपदको बेलामा। त्यसकारणले अहिले हामीले भोगेको सबैभन्दा ठुलो चुनौती त्यो हो। त्यसकारणले अब स्याटेलाइट सिस्टमलाई हामीले प्रयोग गरेर विपदको सञ्चारलाई कसरी जीवन्त बनाउने, जस्तो सुकै प्रतिकूल अवस्थामा पनि सञ्चार सम्बन्धबाट नागरिक र सरकार बिचको सम्बन्ध कहिल्यै नटुट्ने खालको सिस्टम चाहिँ हामीले डेभलप गर्नुपर्छ। विपद आएपछि मात्रै होइन, अहिले पनि हाम्रा सबै पहाडी दूरदराजका बस्तीहरूमा टेलिफोन अहिले पनि लाग्दैन, मोबाइल नेटवर्कले अहिले पनि काम गर्दैन। मैले विपद अघि भन्दै हुन्थ्यो, विपद पनि फरक फरक छन् कि स्थानीय तहको बनोट भूगोल अनुसार फरक फरक विपद छन्। त्यो फरक फरक विपद छ, कुनमा प्रायोरिटी दिने भन्ने कुरा बुझ्नु पऱ्यो भन्ने कुरा एउटा राखेँ मैले। अर्को अब संविधान र कानुन छँदै छ, यसले काम गर्छ भनेर भएन। मैले सरकारको प्रतिनिधि भए पनि अब के गर्नु पऱ्यो भने क्लियर रोल एन्ड एकाउन्टेबिलिटी भन्नेलाई तिनी तहकै सरकारमा के हो त भन्ने आइडेन्टिफाई गर्नु पऱ्यो। स्ट्रङ कोअर्डिनेसन एन्ड कम्युनिकेसन सिस्टम बनाउनु पऱ्यो। यो चाहिँ कसले बनाउने हो? यो हामीले बनाउने, तिनी तहको सरकारले भनेर बनाउने, सरकारले विशेषसँग अझ छैन, यो गर्दैछौँ हामी, निकै सुधार भएको छ अहिले पनि भनिसकेको छु मैले। प्रिपेयर्डनेसमा लगानी बढाउनु पऱ्यो। अब जनताको नजिकको भरोसायोग्य साथी अझ विपदमा हो भने ओडाध्यक्ष हो, ओडाध्यक्षभन्दा पनि तल जाने हो भनेदेखि समावेशी सदस्य हो, उसले विपद बुझ्नु पऱ्यो। त्यो स्थानीय तहलाई क्षमतायुक्त, दक्षतायुक्त सबैतिर बनाउनु परेको छैन। अहिले मैले विपद 753 फरक छ भनिसकेँ। फरक छ भनेदेखि कहाँ हो त? त्यो ध्यान दिएर स्थानीय तहको क्षमता दक्षतामा ध्यान दिनु पऱ्यो। एलयुसीको स्ट्रेन्थेन गर्नै पऱ्यो। मैले लाजै नमानिकन भने 200 पुग्दैन अहिले। बजेटमा, क्षमतामा, कार्यक्रममा मूल्यांकन गर्नै पऱ्यो र अब अन्तिममा जाने भनेको हामी रिस्क ट्रान्सफरमा हो। अहिले मैले डाइरेक्ट देखेर रिस्क ट्रान्सफरमा गइएन भने सरकारले मात्रै, विकास साधनले मात्रै, उसले मात्रै विपद भएर मेरो घरको बिमा मैले गरेको हुनु पऱ्यो, मेरो प्रपर्टीको बिमा मैले गरेको हुनु पऱ्यो। सक्छ नागरिकले गर्छ, सक्दैन लोकल सरकारले गरेको हुनु पऱ्यो, प्रदेश सरकारले गरेको हुनु पऱ्यो, सङ्घीय सरकारले गरेको। रिस्क ट्रान्सफरमा जाने विषय महत्त्वपूर्ण छ। अलिकति अन्त्यतर्फ पनि छौँ हामी। विपद प्रतिकार्यका लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहबीचको समन्वय र सञ्चार प्रणालीलाई बलियो बनाउने भनेर भनिरहँदा नि सञ्चार भने चाहिँ मेरो लागि के जोखिम छ, जोखिम मैले भोगिसकेपछि राहतको काम अथवा उद्धार कसरी बढ्छ भन्ने मात्रै पनि होइन होला। विपद आइसकेपछि, भोगिसकेपछि म कहाँ जाने मात्रै होइन, कहाँ जानुपर्छ भनेर पनि मलाई पहिले थाहा हुनु पऱ्यो नि त हरेक नागरिकले। त्यतातर्फ त्यो मिहिन ढङ्गले हामी के गर्न सक्छौँ होला? हाम्रो त्यो पिक्चर चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? जस्तो विपद केही टाइममा चाहिँ जति अब्स्ट्याकलहरू आउँछ नि कम्युनिकेसनमा, इलेक्ट्रिसिटीमा, हो यही विषयलाई नै मध्यनजर गरेर हामीले विपद प्रतिकार्य राष्ट्रिय कार्यढाँचा 2070 जुन हाम्रो कार्यढाँचा फ्रेमवर्क बनेको छ, त्यसमा चाहिँ लाइन मिनिस्ट्रीहरूले चाहिँ कसले के गर्ने भन्ने विषय चाहिँ क्लस्टर लिड र कोलिडको प्रावधानहरू छ। क्लस्टर लिडमा चाहिँ विभिन्न विपदसँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्ने लाइन मिनिस्ट्रीहरू हुनुहुन्छ भने कोलिडमा गैर सरकारी संस्थाहरू त्योसँग सम्बन्धित काम गर्ने हुनुहुन्छ। जस्तै विद्युतको केसमा चाहिँ विद्युत
विद्युतसँग सम्बन्धित ऊर्जा मन्त्रालयदेखि लिएर होइन विद्युत प्राधिकरणहरूसँग उहाँहरू हुनुहुन्छ। उहाँहरूले पनि मनसुनको विषयमा चाहिँ उहाँहरू पनि सदस्य हुनुहुन्छ। उहाँहरूले कार्ययोजना बनाउँदाखेरि उहाँका जिम्मेवारीको विषयहरूमा उहाँहरूबाटै सुझाव आउँछ। तपाईँहरूले कसरी चाहिँ त्यो विशेष विपदको समयमा चाहिँ तपाईँहरूले कसरी काम गर्ने भन्ने विषय उहाँहरूबाट नै सुझाव लिएर त्यही अनुसार हामीले कार्ययोजना पनि बनाउँछौँ। संविधानले गरेको व्यवस्था जुन तीनै तहको सरकारको साझा सूची विपद व्यवस्थापनमा र स्थानीय तहको एकल अधिकार किन राखिएको होला भन्दाखेरि त्यहाँ पनि थोरै हामीले बुझ्नुपर्ने हुन्छ। स्थानीय र कम्युनिटी नै विपद व्यवस्थापनको फर्स्ट रेस्पोन्डर हो। उहाँहरू जति छिटो जान सक्नुहुन्छ, जति छिटो गर्नुहुन्छ, त्यो सङ्घीय सरकार त्यति छिटो पुग्दैन। सङ्घीय सरकारले चाहिँ समन्वय गर्ने, नीति योजनाहरू विपद सम्बन्धी बनाइदिने, मापदण्डहरू बनाउने, आवश्यक स्रोतहरू स्थानीय तह र प्रदेश सरकारसँग छैन, अपुग छ भने स्रोतहरू व्यवस्थापन गरिदिने हो। त्यही भएर अहिले मैले चाहिँ बढीभन्दा बढी अलिकति यहाँ स्थानीय तह पनि रेस्पोन्सिबल हुनु पर्यो। वार्षिक बजेटमा विपद व्यवस्थापन सम्बन्धी राख्नुपर्ने हुन्छ। केही सपोर्ट चाहिन्छ भने माथि सङ्घसँग पनि उहाँहरूले निवेदन गर्न सक्नुहुन्छ। युवराजजीलाई मेरो प्रश्न जस्तो एउटा जनप्रतिनिधिका हिसाबले नि अघि हामीले कुरा गऱ्यौँ, यो मुद्दा नै मेन स्ट्रिम हुन सकेको छैन होइन। विपद प्रतिकार्य होइन, जोखिम न्यूनीकरण मात्रै होइन, जोखिम भनेको के हो, केलाई जोखिम मान्ने भन्ने खालका बहसहरू नि कति बाक्लो हुन्छ। एउटा जनप्रतिनिधिका रूपमा तपाईँले के महसुस गर्नुभएको छ त्यसमा? विपदको सवालमा हाम्रो तिनै तहको सरकारमा छलफलको लेभलमा पर्याप्तै छ, अपर्याप्त भन्ने होइन। बहसहरू हुन्छ, घटना घटेपछि हुन्छ, घटना घट्नु पूर्व पनि भइराखेका छ। अहिले पनि नियमित विपदका बैठकहरू सबै संरचनागत रूपमा भइ नै राखेका छन्। तर अघि पनि साथीहरूले राख्नुभयो, यसमा मेन भनेको बजेटमा मेन स्ट्रिमिङ गर्ने कुरामा, त्यसलाई प्रायोरिटी दिने कुरामा तिनै तहमा कमी छ। र जे तपाईँको नीतिगत व्यवस्था छ त्यसलाई स्रोत साधन युक्त बनाउने कुरामा पनि अहिले पनि समस्या छ। अघि पनि मैले भने स्थानीय तहलाई रेस्पोन्डर अथवा एक्सन गर्ने एउटा सरकारको रूपमा बढी हेरिएको छ। एक्सपर्टिजको समस्या, उसलाई एक्सपर्टिजको समस्या त छँदैछ, स्रोत साधनको समस्या पनि छ। मैले अघि नै भने स्रोत साधन सबै सेन्ट्रलाइज छ। अब कहाँ चाहिँ तपाईँको घटना घट्छ भन्ने कुरा अब हरेक ठाउँमा चाहिँ पूर्वानुमान गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले स्थानीय तहको सरकारलाई रिसोर्सले चाहिँ अलि हामी भरिपूर्ण बनायौँ भने बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ। र जति बहस भएका छन् त्यसलाई अब नीति कार्यक्रम र बजेटमा व्यवस्थापन गर्नुपर्छ भन्ने आवश्यकता देखिन्छ। मैले भने पूर्वाधारहरूको विकास गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। सञ्चार पूर्वाधार होला, अनि लजिस्टिक व्यवस्थापनमा तयारी गर्नुपर्ने कुरा देखिन्छ। तीन तहको सरकार बिचको समन्वयको नेटवर्क हाम्रो छैन अहिले। सामान्यतया जिल्ला प्रशासन कार्यालय सिडिओको अध्यक्षतामा एउटा जिल्ला विपद व्यवस्थापन समितिले कामहरू चाहिँ गरिराखेका छ। तर पनि त्यसमा कमान्ड कसले गर्ने भन्ने कुराहरू अहिले पनि कन्फ्युजनमा छ। किन भन्दा मर्यादा क्रममा जाँदाखेरि स्थानीय तहका प्रमुखहरू जिल्ला प्रशासन कार्यालयको जिल्ला प्रमुख अधिकारीभन्दा माथि हुन्छन्। कसको कमान्डमा चल्ने स्रोत साधन र सम्पत्ति सिडिओसँग हुन्छ होइन। यस्ता जटिलताहरू अहिले पनि विद्यमान छन्। यसको समाधान खोज्नुपर्छ। अब अन्तिममा क्विकली म मोहनजीलाई प्रश्न राख्न चाहेँ। उहाँले भन्नुभएको जस्तै स्थानीय सरकारलाई चाहिँ स्रोत कम, जिम्मेवारीको भारी चाहिँ बढी, यो समाधान कसरी गर्न सकिएला? पिक्चर त्यस्तै हो। पिक्चर लगभग त्यस्तै हो। संविधान कानुन त एकल अधिकार भन्यौँ, समन्वय सहकार्य काम प्रदेश र सङ्घले गऱ्यौँ। नीति बनाउने, गाइडलाइन बनाउने, एसओपी गर्ने काम त हामीले गरिरहेछौँ। जहाँ जहाँ फ्रिक्वेन्टली विपद आउँछ, एकै किसिमको विपद आउँछ, त्यहाँ एकदम वेल म्यानेज छ, त्यहाँ गर्नुभएको छ। बजेट राख्नु भएको छ, सङ्घबाट माग्नु भएको छ, एनडिआरएसँग माग्नु भएको छ। केही लागेन भने विकास साझेदारसँग माग्नु भएको छ। हामीले पनि त्यहीँ जा है भनेका छौँ विकास साझेदारलाई, छैन? तर फेरि अनप्रेडिक्टेबल विपद पनि त फेरि क्लाइमेट चेन्जले त ल्याएको छ नि त। त्यो ल्याएको छ। काठमाडौँमा बाढी, बेमौसमी कस्तो सोचेको? त्यहाँ चाहिँ राजनीतिक नेतृत्वको ध्यान, जो मेयर हुनुहुन्छ, जो अध्यक्ष हुनुहुन्छ, उहाँले विपदमा रकम राखिरहनु भएको छैन। विपद आएको बेलामा 11वटै क्लस्टरहरू एकैचोटि सक्रिय हुने गरेका छन्। काम भएको छ है। हेर्नुहोस्, यहाँ प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय परिषद छ होइन म्याम, गृहमन्त्रीको नेतृत्वमा कार्यकारी परिषद छ, मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश व्यवस्थापन परिषद छ, प्रदेशकै कानुन मन्त्रीको नेतृत्वमा प्रदेश विपद कार्यकारी समिति छ। हैन, संरचनाहरू त छ, कति एक्टिभ भएर काम गर्छ, स्रोत साधन के छ भन्ने प्रमुख जिल्लाको समन्वय कसरी हुन्छ भन्दैछु। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला विपद व्यवस्थापन समिति छ। यो समितिमा चाहिँ मेयर साहबहरू, अध्यक्षहरू
काहीँ सबैतिर होइन काहीँ नगइरहेको देखिन्छ कि पोर्टफोलियोमा चाहिँ हामी उहाँभन्दा माथि हो भन्ने देखिन्छ। यसलाई काहीँ कतै व्यवस्थापन गर्नुपर्छ होला। हस्, यहाँहरू तिनैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। विपद प्रतिकार्यका लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहबीच समन्वय कसरी बलियो बनाउन सकिन्छ, सञ्चार प्रणालीलाई कसरी सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो बहस आगामी दिनमा पनि यस्ता मञ्चमा र बाहिर पनि जारी रहनेछ भन्ने अपेक्षाका साथ पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर युरोपेली सङ्घ मानवीय सहायताको सहयोगमा UNDP को नेतृत्वमा UNDP, युनिसेफ, UN वुमेन र ह्यान्डिक्याप इन्टरनेसनल रहेको कन्सोर्टियमद्वारा पश्चिम नेपालमा अगस्त 2021 देखि कार्यान्वयनमा रहेको छ।